हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। आफ्टर लङ टाइम हैन, दशैंपछि चाहिँ हामी भेटिरहेका छौं। यस्तो टाइपको भिडियोले मैले पढाइको भिडियो चाहिँ 2-3 वटा ल्याएको पनि थिए एन्ड यु अल हैव लाइक्ड हैन। तर मेरोमा आई थिंक कि मेरो यो मतलब हुन्छ तपाईहरुलाई सजेसन दिने भिडियो यु अल लाइक इट भेरी मच हैन। बीचमा बिरामी पनि परेको थियो सिजनल फ्लू भएर, अनि त्यही भएर म भिडियोजहरु पनि बनाउन सकिन। प्लस दशैं पनि थियो, तपाईहरुले पनि हेर्न नसक्नु भएको होला कति भिडियोज एन्ड अल, किनभने सबैजना गाउँहरु जानु भएको थियो। एन्ड आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो छ बिकज टुडे आई एम गोना मेक अ भिडियो अन द टपिक हैन, दैट इज मस्ट डिस्कस्ड अमंग द स्टुडेन्ट्स के दाइ इन्स्टिट्युसन जोइन गर्ने कि घरमै पढ्ने, दैट इज इन्स्टिट्युसन भर्सेस सेल्फ स्टडी। यो सबैभन्दा ठुलो डिबेटेबल टपिक छ अहिले धेरै जसो स्टुडेन्टहरुमा। किनभने इन्स्टिट्युसन जोइन गरेन भने दिमागमा के हुन्छ कि इन्स्टिट्युसन जोइन गरेर सायद त्यही बेरमा नाउँ निस्किदैन कि त्यहाँ केही कुरा पढाएको हुन्छ जुनमा पढ्न सकिन कि सेल्फ स्टडीमा के कुरा एप्रोप्रिएट हुन्छ कि हुँदैन। र जो इन्स्टिट्युसन जोइन गरिहाल्छन् गरिसकेका छन् तिनीहरूलाई लाग्छ आमा मैले त 28,000 26,000 रुपैयाँ चाहिँ तिरिसके र चाहिने जस्तो आउटकम आइरहेको छैन। सो दुवैवटा कुरामा विद्यार्थीहरू एकदम बढी अन्यलमा परेका छन् एन्ड अल त्यही भएर सबैलाई धेरै नै प्रब्लम छ। एन्ड आई थिंक आई एम अ भेरी गुड क्यान्डिडेट टु से यु अबाउट अल दिस, किनभने म चाहिँ 10-15 दिन इन्स्टिट्युट पनि गएको आफ्नो टाइममा। त्यसपछि मैले सेल्फ स्टडी पनि पुरै सेल्फ स्टडी गरेरै हो, प्लस म इन्स्टिट्युसनहरुमा एमबीबीएस भाइ बहिनीहरुलाई पढाएको पनि छु के। सो मैले तीनटै कुराको रियालिटी बुझेको छु। प्लस मेरा साथीभाइ अस्ति पनि एन्जिला पनि आएको थियो, एन्जिलाले पनि भनेको थियो तपाईहरुलाई। सो सबैजनालाई पुरो प्रब्लम छ। सो यो भिडियोलाई हामी स्टार्ट गरौँ ओल्ड एज भर्सेस न्यू डेजबाट है त। मिन्स ब्याक टु 2015 सम्म या 2016 सम्म जाउँ। जति बेला नेपालमा वाइफाई त्यति इभल्भ भएको थिएन। के थिएन त वाइफाई त्यति इभल्भ, हरेक ठाउँमा वाइफाई थिएन। नेटको दुनिया त्यति बढी इभल्भ भयो, अरु दुनियामा भए पनि नेपालमा त्यति भएको थिएन। अनलाइन प्लेटफर्महरु थिएन। पहिलो कुरा के थिएन त वाइफाई सबै ठाउँ थिएन, सबैसँग धेरै राम्रो मोबाइल पनि थिएन। अनलाइन प्लेटफर्म थिएन, जस्तै अहिले छ नि त अनएकाडेमी भयो, युट्युब च्यानलहरु फिजिक्स वाला भयो, निना बाको ट्युटोरियल भयो, प्रदीप क्षेत्रपाल सरको भयो, वेदान्तु क्लासेसहरु भयो, त्यो थिएन है त। अर्को कुरा नेपालमा एउटा फिक्स्ड सिलेबस थिएन। त्यो भन्दा नि बढी म आफ्नो पनि तारिफ गर्दिउँ, एज अ सिनियर लाइक मी कोही पनि गाइड गर्ने थिएन अल ओभर द राउन्ड के। किनभने मलाई आफ्नो टाइममा पनि आइएम को दाइ दिदीहरुसँग या फिर स्कलरशिपमा नाउँ निकालेको दिदी दाइ भाइ बहिनीहरुसँग के थिएन त कन्ट्याक्ट थिएन। त्यही भएर एउटा एमबीबीएस जहिले पनि एउटा कन्फाइन्ड जोन भएर बसेको थियो। त्यति बेला हामी हेर्थ्यौं धेरैभन्दा धेरै नाउँ निस्किने भनेको सेन्ट जेभियर्स कलेजको मात्र थियो। अहिले चाहिँ सबैको निस्किदैछ, किनभने त्यो लेगेसी जुन थियो नि, त्यो लेगेसी एउटै ठाउँमा कन्फाइन्ड भएर बसेको थियो के। जस्तै हामी युएसएमएललाई पनि हेर्यौं भने पहिला आइएमले मात्र नाउँ निकाल्थ्यो बढी जस्तो, अहिले चाहिँ हरेक कलेजबाट नाउँ निकालिरहेको छ के। किनभने अहिले नेट आएर फ्लो अफ इन्फर्मेसन सबै ठाउँ गएको छ। पहिला मान्छेलाई डराइदिन्थे आइएम बाहेक कसैको नाउँ निस्किदैन, सेन्ट जेभियर्स बाहेक कसैको एमबीबीएसमा नाउँ निस्किदैन। किनभने त्यति बेला फ्लो अफ इन्फर्मेसन कोहीसँग पनि थिएन क्या कहिले पनि। के कुरा पढ्ने के कुरा नपढ्ने, सिलेबसमा कसरी फोकस गर्ने, कुन किताब कुन च्याप्टर बढी इम्पोर्टेन्ट छ, के कुरा कतिको इम्पोर्टेन्ट छ भनेर यो धेरै कुराहरु हामीसँग आएकै थिएन के। तर अहिलेको हेर्यो भने अहिले आएर के छ त फ्लो अफ इन्फर्मेसन मजाले छ। तपाई आइएम का दिदी दाइ भाइ बहिनीहरु, एमओईबाट नाउँ निकालेका भाइ बहिनीहरुसँग सबैसँग इन्टर्याक्ट गर्न सक्नु भइरहेको छ। इभन त्यही भएर मैले जुन टक सेसन निकालेको थिएँ नि, टक सेसनमा तपाईले मैले त हुन त टपरहरुलाई मात्र ल्याए, तर टपर भन्दा नि 2-3 जना ठिक, म आफै पनि टपर छैन। म आफै एउटा मिडियोकर स्टुडेन्ट भएर हरेक कुरामा गरिरहेको थिएँ। जस्तै मेरो क्लासको गोविन्द पनि आए, अनुपमा पनि आएथे, एन्जेलाको पनि आउँछ होला, जस्तो सन्देश भाइहरुको आए, भेरियस जनाको आए। मैले किन ल्याए त सबै स्टोरीजहरुबाट तपाईले सबै कुराबाट के थाहा पाउनु भयो त सबैमा कमन के थियो त सेल्फ स्टडी कमन थियो के। सबैजनालाई सेल्फ डिटर्मिनेसन पनि कमन थियो। सबैलाई सिलेबस बारेमा थाहा थियो, मेटेरियल्स बारेमा त अहिले मैले सबै पहिला 11-12 मा हुँदाखेरि अहिले पनि धेरै जस्तो थाहा छैन के कुन मेटेरियल चाहिन्छ। सो मैले यो भन्दा अगाडिको भिडियोमा भनिसके के मेटेरियल चाहिन्छ। सो अहिले तपाईहरुसँग फुल फ्लेज इन्फर्मेसन छ के कसरी पढ्ने के कस्तो गर्ने। तर तपाईहरु नपढ्यो भने त तपाईको प्रब्लम हुन जान्छ है त। त्यति अहिले त्यो प्रब्लम जान्छ। सो ओल्ड एज जस्तो के हुन्छ केही कुरा पनि नहुने, किताब छैन भने टेलिग्राममा भएभरका किताब पाइन्छ। ट्रुम्यान्सहरु जसलाई कतिलाई किन्न मन छ हैन, पैसाको कमी भइरहेछ भने तपाईहरु सिधै टेलिग्राम डाउनलोड गर्नु र टेलिग्राममा त्यहाँ माथि ट्रुम्यान्स लेख्नु, ट्रुम्यान्सको किताब डाउनलोडै हुन्छ। म आज पनि कति भाइ बहिनीहरुलाई भने के
सो ट्रुम्यान्सको किताब तपाईँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। एलेनको मोड्युलहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। नवीन भाइको जुन इन्ट्रान्स डोज भन्ने जुन तिनीहरूको एउटा ग्रुप छ त्यसमा पनि एलेनको मोड्युलहरू सबै तिनीहरूले टेलिग्राममा पनि ग्रुप बनाएको छ, त्यसमाबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो दे आर लट्स एन्ड लट्स अफ इन्फर्मेसन्स के तपाईँले के कस्तो गर्न सक्नुहुन्छ। अहिले हेर्नु स्टार्ट गरियो युट्युब, अहिले कतिजनाको युट्युब छ के, दिपेन दाईको पनि युट्युब छ, नवीन भाइको पनि युट्युब छ, हाम्रो साथी प्रसन्न सुवेदीको पनि डक्टर रिभिसेन्ट भन्ने युट्युब छ। सो त्यहाँहरूबाट तपाईँले हेरिसक्नु भएको होला। सबैले पढाइको बारेमा कुरा गरे, सबैजनाले भने सेल्फ स्टडीमा। अब कतिजना हुन्छन् इन्स्टिट्युसन बारेमा है त, वाट इज द रियालिटी अफ इन्स्टिट्युसन इन नेपाल। मैले कहिले पनि भन्दिनँ कि इन्स्टिट्युसन नराम्रो होइन, त्यहाँ भेरी गुड टिचरहरू पढाउँछन्। जस्तो तपाईँ नेमकै कुरा गर्नुभयो भने त्यहाँ राजेश सर पढाउनुहुन्छ, राम तिवारी सर पढाउनुहुन्छ, कमल अधिकारी सर पढाउनुहुन्छ, आरएस दानी सर पढाउनुहुन्छ। भाइब्रेन्टको कुरा गर्ने भने कपिलेश्वर झा सर, त्यसपछि बीएस मिश्रा सर, त्यस्तै माई फेभरेट अरुण महासेठ सर, सुबोध झा सर। सो नेपालका जति पनि टिचर छन् त्यो दुईवटा इन्स्टिट्युसनमा बाँडिएका छन्, आदि नेममा छन्, आदि भाइब्रेन्टमा छन्। प्रब्लम के हुन जान्छ कि दुईवटा इन्स्टिट्युसन बाँडिएको कारणले तपाईँ सबैले कोटा फ्याक्ट्री हेर्नु भएको होला, मोरलेस त्यस्तै हुन्छ के। तिनीहरूमा दुबईमा 40-50वटा सेक्सन हुन्छन्, 40वटा सेक्सन त भइ नै रह हुन्छन् र हरेक सेक्सनमा 100 जति विद्यार्थी हुन्छन्, भेरा भाखडा जस्तो कोचेका हुन्छन्। अनि हामीलाई एउटा के दिइन्छ त टास्क है, म पनि पढाएको छु नौलिदिन, हामीलाई कि जस्तो मैले अब हामी एमबिबिएसले त ह्युमन बायोलोजी पढाउने, बाबु तिमीलाई 2 देखि 3 पिरियडमा डाइजेस्टिभ सिस्टम सकाउनु छ, नो म्याटर वाट विद्यार्थीहरूले के कस्तो बुझेछन् छैनन्, मलाई चाहिँ 2 पिरियडमा पढाउनु छ। र अर्को कुरा के हुन जान्छ, तपाईँ आफै पनि प्र्याक्टिकली सोच्नुहोस्, 2 सालको कोर्स कहिले पनि 2 महिनामा कम्प्लिट हुँदैन। यो एउटा मिथ हो के, जस्तै भन्छ नि प्राइभेसी इज अ मिथ जस्ट लाइक डेमोक्रेसी भन्छु नि, डेमोक्रेसी इज अ मिथ जस्ट लाइक प्राइभेसी, त्यस्तै हो के हुन्छ त तपाईँलाई भनिन्छ कि हामी 2 महिनामा पुरै कोर्स सकाइदिन्छौँ, त रियालिटी के छ 2 महिनामा 10% कोर्स पनि सकिँदैन। तपाईँ हामीलाई थाहा छ, तपाईँ काठमाडौँको पनि क्यापिटल ग्रिलहरू खाना जानुभएको होला, स्टार्टर्स कुनै पनि भोजको एकदमै राम्रो दिइन्छ के। त्यही भएर म पनि पढाउन जान्छु या कुनै पनि इन्स्टिट्युट तपाईँको लागि जान्छ नि एडभर्टाइजमेन्टमा, तिनीहरूले आफ्नो बेस्ट टपिक मात्र तपाईँहरूलाई पढाउँछन् के, जुन टपिकमा हामीलाई थाहा छ कि 11-12को कस्तो मानसिकता हुन्छ। तिनीहरूलाई क्रेप साइकल अलि हार्ड लाग्छ, ट्रान्सक्रिप्सन या ट्रान्सलेसन अलि हार्ड लाग्छ, या फिर त्यो हुन्छ नि मोल कन्सेप्ट हार्ड लाग्छ। सबैको हामीले 3-4वटा टपिक चुनेको हुन्छ के। र एडभर्टाइजमेन्ट गर्न जाँदाखेरि किन गर्छ एडभर्टाइजमेन्ट, अब सबैले पैसा लागि गर्छन्, तपाईँलाई यतिकै प्रोडक्ट बेचिँदैन, त्यही भएर तपाईँलाई के गर्छन् त, त्यही भएर हेर्नु प्रचारमा हुँदाखेरि राम्रो राम्रो हिरो हिरोइनको मात्र फोटो हालेर गरिन्छ नि। कहिले पनि हेर्नुभएको छ एकदमै कालो नराम्रो त्यो फेयरनेस क्रिमको प्रचार हेर्नु भएको छ नि, सो सबैभन्दा ठुलो स्क्याम हो। त्यस्तै एजुकेसन पनि एउटा ठुलो स्क्याम छ के। अनि त्यस्तै तिनीहरूले के गर्छन् त, जे राम्रो छन् तिनीहरूलाई गएर त्यहाँ टपिक पढाइदिन्छन्। हामी सबै भन्छ बाफ्रे 2 महिनामा नेम गयो भाइब्रेन्ट गयो भने हाम्रो नाम निस्किन्छ, अनि हामी यति मोटो रकम द्याट इज 28,000 दिन्छौँ। 28,000 त्यो पनि 2 महिनाको दिन्छौँ। तिनीहरूले त्यो बापत किताब दिन्छन्, अनि हामी जान्छौँ पढ्न। पहिलो दिनै के हुन्छ त, त्यहाँ गयो यति भिडमा विद्यार्थी हेर्छौँ, विद्यार्थीहरूको भिडमै हामी हराउन जान्छौँ। भनिएको हुन्छ तपाईँहरूको पर्सनल क्वेरिज क्लियर गर्छु, गएर हेर्नुहोस्, त्यहाँ सरसँग भेट्नै गाह्रो हुन्छ तपाईँलाई, कहिलेकाहीँ भेट्ला तर जहिले पनि भेट्न सकिँदैन। अर्को प्रब्लम के हुन जान्छ त, तपाईँको लागि मेकानिक्स इजी होला, कसैको लागि अप्टिक्स गाह्रो होला। त के हुन जान्छ कि तपाईँलाई मेकानिक्स आउँछ या आउँदैन, तर तपाईँले अगर त्यहाँ पढाइ भइरहेको छ त्यहाँ पढ्नै पर्छ। तपाईँको हिसाबले फिजिबिलिटी अनुसारले हुँदैन पढाइ। तपाईँलाई अगर अप्टिक्सको कलेजले सोचेको छ इन्स्टिट्युसन लास्टमा पढाउँछ नि त्यस्तै पढाउँछ, र पुरै फिजिक्स पुरै बायोलोजी कहिले पनि कम्प्लिट हुँदैन। यो सबै तपाईँलाई एउटा मिथ जस्तै लाग्छ, र तपाईँ तिनीहरूको पेजमा पढ्दै गयो भने त्यहाँ हराइन्छ के, अनि तपाईँलाई हुन सक्दैन। अनि अर्को कुरा आउन गयो, तपाईँहरूको टाइम पनि टन्नै जान्छ है त। अब कतिजना विद्यार्थीहरूले मलाई के भन्ला त, दाइ यति सालदेखि नेम भाइब्रेन्ट के त्यस्तै छ, होइन। तिनीहरू बेस्ट के छन् त, प्री मेडिकल बेलामा, प्री मेडिकल मिन्स क्लास 12 देखि नै नेम भाइब्रेन्टहरू जोइन गर्यो भने के हुन जान्छ, यु डु ह्याभ सम एप्रोप्रिएट टाइम के, द्याट इज 1 or 1.5 इयर, एन्ड इन दिस मिन टाइम यु क्यान प्रिपेयर सो वेल के, किनभने तपाईँको जे पनि क्वेरिज छ त्यति बेला के हुन्छ, प्री मेडिकलमा कहिले पनि हामीले हतार हुँदैन के। मैले प्री मेडिकलमै डाइजेस्टिभ सिस्टममा पढाउँथेँ के, म डाइजेस्टिभ सिस्टम 6 पिरियड लगाएर पनि कति टाइम पढाएको छु, कति डिपमा पढाएको छु। डाइजेस्टिभ सिस्टम पढाउँदै हिस्टोलोजी +12 को क्वेसनहरू गर्दाखेरि म त्यहाँ चाहिँ बेस्ट फर्ममा पढाउन पाएँ।
पहिला पहिला धरानको विन्टर सेसन गऱ्यौँ हुन्थ्यो, त्यसमा पनि हामी एकदम डिटेलमा पढाउँथ्यौँ। आयम जो सेसन जुन छ यो अहिले जुन 2 महिनामा सरकारले निकालेको छ यो एउटा फ्यासन जस्तै हुन आएको छ हो के। अब तपाईँहरूलाई के हुन्छ भने 2 महिनामा आउनुभयो 12 क्लास सकाएर अनि तपाईँहरू त्यसपछि के गर्न सक्नुहुन्छ? केही पनि गर्न सकिँदैन के। प्रब्लम यो हुन जान्छ। अनि त्यसपछि विद्यार्थीहरूले सोध्दा दाइ भ्याली बाहिरको स्टुडेन्टकै विद्यार्थी होइन, निकालेछ नि त नाम, भ्याली बाहिरको पनि मजाले निकालेछ नि त। तपाईँहरू पढ्नु पऱ्यो नि। क्लास 12 देखि नै मैले मेटेरियल्स त 1000 बार भनेको छु। पास्ट क्वेसनलाई कम्प्लिट सोल्युसन हेर्नुहोस्, नेम और भाइब्रेन्ट मोड्युल हेर्नुहोस्, मैले कति किताबहरू भनेको छु, तर तपाईँहरू पढ्नु भएन। अहिले तपाईँलाई के लाग्छ 2 महिनामा गएर तिनीहरू एउटा बाबाजीको त्यो घोल बुटी घोलेर तपाईँलाई पेलाएर सबै याद हुन्छ? एक्ज्याक्टली कहिले पनि हुँदैन। त के गर्ने है त? अब हेर्नुहोस् कोही मान्छे काठमाडौँ आएको छ फर्स्ट टाइम, अब ऊ नेम नगएर भाइब्रेन्ट नगएर सेल्फ स्टडी गर्यो भने उसको फिजिक्स विक छ भने उसलाई गाह्रो हुन्छ। तर इन्स्टिट्युसन गएर पनि तपाईँको सबै क्वेरिज क्लियर हुनवाला छैन। जसको बेस छैन ऊ त इन्स्टिट्युसनमा केही क्वेसन पनि सोध्न लायक हुँदैन क्या, किनभने यति भिड हुन्छ स्टुडेन्टको। तिनीहरूले के गर्ने त? मेरो हिसाबले त्यो 28,000 रुपियाँ जुन तपाईँले एकमुष्ट खर्च गर्नुहुन्छ नि, अहिले नेपालमा एटलिस्ट कोभिडले केही एउटा पोजिटिभ फिडब्याकै ल्याएको छ। अहिले पर्सनल ट्युटरहरूको पनि क्लास पनि खुलेको छ के। मैले खास आफ्नो टाइममा हाम्रो टाइममा थिएन, नभए म लिन्थेँ होला त्यति बेला। विद्यार्थीहरूलाई पैसाको कमी छ, फाइनेन्सियल क्रन्च छ भने 2-2 हजार मैले रेकर्डेड क्लास भए पनि एकदमै बेस्ट पढाइन्छ क्या। नभए त युट्युबमा छँदै छ। अगर नेपाली टिचरसँग पढ्न मन छ भने राम्रो राम्रो टिचरहरू, जस्तै मलाई पनि कति सरको नाम त थाहा छैन, एकदमै राम्रो सर हुनुहुन्छ यार, गजेन्द्र सर हुनुभयो, त्यस्तै राम तिवारी सर हुनुभयो। मैले एक्ज्याक्टली पढाएको छैन तर विद्यार्थीहरूसँग म सोधेँ कि भिडियोहरूमा एकदमै राम्रो पढाउनुहुन्छ। जस्तै केमिस्ट्रीहरूको अब यस्तो छ है, अब हेर्नुहोस् कति टिचरहरूले गफ पनि निकै अब पढाउने बेला गर्छन्, सो तपाईँहरू रेकर्डेड क्लासेस पनि किन्न सक्नुहुन्छ। अर्को कुरा के छ, कतिजना रेकर्डेड क्लास लिन्छ साथीहरूसँग पनि सेयर गर्दा हुन्छ कि 2 जना मिलेर पनि रेकर्डेड या 3 जना मिलेर पनि रेकर्डेड क्लासेस किन्दा हुन्छ कि। त्यसमा तपाईँ स्किप गरी पढ्न सक्नुहुनेछ। या फिर मेरो हिसाबले त युट्युब बेस्ट हो कि। म त रेकर्डेड क्लासेसहरू भन्दा नि युट्युबहरू हेर्छु, ब्लग्सहरू हेर्छु, त्योबाट मजाले बुझ्छु क्या। त्यही भएर इन्स्टिट्युसन प्लस सेल्फ स्टडी इज बेस्ट फर प्री मेडिकल्सहरू फ्रम क्लास 11 or क्लास 12, नट एट दिस पोइन्ट अफ टाइम कि एट दिस पोइन्ट अफ टाइम यु आर ओन्ली गिभिङ यु सो मच मनी के। घरमा मिक्सर चलाइदिन्छ नि यार बिच बिचमा भिडियो बनाउने बेला, एन्ड इट इज गेटिङ टु टफ फर मी टु मेक भिडियो एट माई होम के। हुन पनि अहिले त रुम अलि ठिकै फर्निचरहरू भएको छ। त्यही भएर गुड म के भन्छु त अहिले तपाईँहरू सेल्फ स्टडी गर्नुहोस्। किनभने तपाईँ हेर्नुहोस् न, तपाईँ नेम और भाइब्रेन्ट जानुभयो भने 6 घन्टा तपाईँको त्यहाँ जान्छ। 6 देखि 12 क्लास या 12 देखि कति बजेसम्म लगाउँछु, 5 घन्टा लाग्यो। 1 घन्टा जानु 1 घन्टा आउनु एकदमै ठुलो प्रब्लम छ। 6 घन्टा तपाईँ त्यहाँ जानुहुन्छ भने स्लिप पनि त चाहिन्छ, 8 घन्टा या 6 घन्टै चाहिन्छ। त्यसपछि घरमा आएर तपाईँहरूले सेल्फ स्टडी गर्न सक्नु हुँदैन। तर के गर्नु, जो सेल्फ स्टडी गर्न सोच्नु भएको छ भने त्यहाँ इन्स्टिट्युसनको बेस्ट पार्ट के छ त, त्यहाँ कम्पिटिटिभनेस एकदम बढी हुन्छ कि। हेरेर विद्यार्थी कम्पिटिसनमा पढिन्छ कि आफ्नो कुन लेभलमा छ भन्ने थाहा हुन्छ। तर त्यो सेल्फ स्टडीमा कसरी गर्न सकिन्छ त? हो आई नो होममा बसेपछि सम डिस्ट्र्याक्टेबिलिटी हेर्नु भइरहेछ नि। यु क्यान सी म यहाँ भिडियो बनाइरहेको छु एन्ड आई हेभ टोल्ड माई मम द्याट आई एम मेकिङ भिडियोज, प्लिज डु नट ओपन द मिक्सचर एन्ड अल फर सम टाइम होइन। तर उहाँलाई त बुझ्नु हुँदैन। सी थिङ्स हर काम इज मोर इम्पोर्टेन्ट। हुन पनि निकै टाढा चाहिँ किचन, त्यहाँ पनि साउन्ड आइरहेको हुन्छ। अब हेर्नुहोस् त, त्यही भएर घरमा डिस्ट्रक्टिबिलिटी भइरहेको छ भने काठमाडौँ आउनुहोस्, कुनै होस्टेल बस्नुहोस् या रुममा बस्नुहोस् र हरेक हप्ता चाहिँ नेम र भाइब्रेन्ट दुवैमा गएर एक्जाम दिनुहोस्। र एक्जाम दिँदाखेरि फ्रेन्ड्सहरू त बनिहाल्छन् र फ्रेन्ड्सहरूसँग एक्जाम दियो खुरुखुरु र घर भाग्यो भने नगर्नुहोस् है। यु अल निड टु कम एन्ड डिस्कस विथ योर फ्रेन्ड्स के गल्ती भएछ छैन, ऱ्याङ्क हेर्ने, ऱ्याङ्क इम्प्रुभ गर्ने, त्यसरी पो पढाइ हुन्छ। सो इन्स्टिट्युसन पनि राम्रो छ, सेल्फ स्टडी पनि राम्रो छ, दुवै मिलाएर पढ्दाखेरि प्री मेडिकलमा राम्रो छ। बट एट दिस मिन पोइन्ट जति बेला तपाईँसँग लेस देन 2 मन्थ छ भने यो टाइममा आई एस्योर यु कि अहिले सेल्फ स्टडी नै बेस्ट छ कि। मलाई धेरैजना भाइ बहिनीहरू विराटनगर कता गए इन्स्टिट्युसन जोइन गरेँ। मैले है यसको लागि कुनै स्पोन्सर्ड गरेको छैन कि कतै यता जाउँ उता नजाउँ भनेर, तर मैले रियालिटी भनेको हो कि त्यस्तो प्रब्लम हुन जान्छ। तपाईँ यति पैसा ह्युज बल्क अफ पैसा खर्च गर्नुहुन्छ एन्ड नट गेटिङ द आउटकम द्याट यु निड टु ह्याभ होइन, एकदम नराम्रो लाग्न जान्छ क्या। किनभने अहिलेको फ्यासन जोइन गरेर काम छैन। तपाईँ सबैजना जान्छन् 2 महिनाको नेम या भाइब्रेन्टले गरेर तपाईँको नाउँ निस्केको भए त तपाईँ हेर्नुहुन्छ नाउँ निकाल्नु, तपाईँ कुनै इन्स्टिट्युसनमा नपढेको पनि बस्नुहोस्, तपाईँले नेमले आफ्नो नाउँ चिप्काइदिन्छ, भाइब्रेन्टले आफ्नो नाम चिप्काइदिन्छ कि। यो सबै स्क्याम हो कि।
पढ्ने 15,000 हुन्छन्, नआउने 10 जनाका आउँछन् र त्यो 10 जनाले इन्स्टिट्युसन फेरि अर्को 15,000 लाई तान्छ के। सो त्यस्तो भइरहेको छ के, जहाँ पनि हुन्छ। नाउँ निकाल्नुस् 1 लाख पाउनु यो टपतिर गर्नुस् 1 लाख 1.5 लाख 2 लाख यतिकै पाइन्छ के, आफ्नो इन्स्टिट्युसनको नाम दिन, भेरियस ठाउँ यो गर्न। तर तपाईँ रियालिटी मैले त्यही भएर टपर्सहरू ल्याएँ। मोहम्मद भाइको पनि सुन्नुभएको थियो, दाइ म त आफैले मजाले पढ्थेँ। छैन भने तपाईँहरू गएर मोहम्मद नवाज अन्सारीको भिडियो हेर्नुहोस्, उसले पनि धेरै कुराहरू भनेको छ। हुन भने सेकेन्ड पार्ट अफ भिडियो त्यसको क्र्यास भयो, त्यसपछि फर्स्ट इयरको के कस्तो कुरा हुन थाल्यो, भिडियो बनाउन सकिएन। तर आउने बेला अरू बनाइन्छ के। त्यही भएर जसको पनि अहिले त तपाईँहरू मसँग पनि कन्सल्ट गर्न सक्नुहुनेछ। मैले भने जुन जुन सब्जेक्टहरू विक छ तपाईँ त्यसको पर्सनल ट्युटर अहिले लगाउन सक्नुहुन्छ के। अहिले सबैको पर्सनल ट्युटरहरूको पनि सस्ता 2-2 हजारमा 1-1 हजारमा आइरहेको छ क्लासेसहरू। नभए जसले लिइसकेको जसको पनि साथीहरूसँग माग्दा हुन्छ, या 2-3 जना मिलेर चाहिँ त्यो किन्दा हुन्छ, प्रब्लम छैन। तर 28,000 दिनु एउटा जस्ट त्यो फर्मालिटीको लागि, आई डु नट बिलिभ अन द्याट फ्याक्ट के। 28,000 इज ह्युज एमाउन्ट अफ मनी फ्रम सम क्लासेस। कसैको लागि त केही पनि छैन होला, किनभने मैले ट्युसन पढाउँदाखेरि आई हेभ टेकन 25,000 अ मन्थ पनि लिएको छु। सो त्यस्तो पनि छन्, तर कोही यस्तो पनि छन् जसले 2,000 पनि पे गर्न सक्दैन। सो तिनीहरूको लागि बेस्ट पार्ट भनेको के हो त, सेकेन्ड ह्यान्ड बुक्सहरू किन्ने, या दाइ दिदीहरूसँग त्यो कन्स्ट्यान्ट टचमा बस्ने, साथीहरूसँग पढाइको डिस्कस गर्ने। यस्तै नाउँ निस्किन्छ के। नाउँ निकाल्नु चाहिँ एकदम ठुलो कुरा त होइन, बट इफ यु डु नट डेडिकेट युर सेल्फ भने त गाह्रो हुन जान्छ है त। आउने दिनमा चाहिँ म कसरी पढ्ने, कसरी स्टार्ट गर्ने त्यो पनि भिडियो बनाउँछु। फ्रम एट दिस पोइन्ट अफ टाइम मैले कन्क्लुजन टु कन्क्लुड के गर्न खोजेको त, एट दिस पोइन्ट अफ टाइम इफ यु स्टुडेन्ट आउटसाइड भ्याली ओर इनसाइड द भ्याली हु हेभ नट जोइन्ड प्री मेडिकल क्लासेस ओर अल होइन, प्लिज डु नट वेस्ट योर मनी अन इन्स्टिट्युसन्स के, बिकज दे डु नट। किनभने तपाईँ नवीन शर्मा सरकै लेक्चरहरूमा त्यो मोटिभेसन स्पिचमा सुन्नुहुन्छ होला कि नेमले गरेर नाउँ निकालेको भएको हरेक साल 15,000 जनाकै नाउँ निस्किन्थ्यो कि। नाउँ निकाल्ने भनेको के हो त, अब विद्यार्थीले आफू तिनीहरूले एउटा वे र कम्पिटिटिभनेस मात्र तपाईँहरूलाई दिइहाल्छ के। सो यति सारबाटै तपाईँहरू बुझिसक्नु भएको होला कि मेरो भनाइको कुरा के हो के। अहिले त मैले पहिले पनि भनिसकेँ, अहिले त अब जुन जुन तपाईँको फेभरेट टिचरको तपाईँले क्लासेसहरू पनि किन्न सक्नुहुनेछ, युट्युब पनि छ, सिलेबस पनि छ, हरेक कुरा छ। सो तपाईँहरूको जिम्मा छ के कस्तो गर्नुहोस्। इफ तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, र जसरी माया दिनु भइरहेको चाहिँ यति दिनसम्म त्यस्तै दिनुहोस्। र गिभ अवे अलर्ट अर्को पनि आउँदैछ। म काठमाडौँ गएको बेला अब्जेक्टिभ पिसिबी जुन 3 जनालाई दिन बाँकी नै छ, तिनीहरू काठमाडौँ मैले भ्याली बाहिरका छन् 2 जना, तिनीहरू अब दाइ दिदीसँग कोही लिएर जान्छन्। मलाई कन्ट्याक्ट चाहिँ भइसकेको छ, एउटासँग कन्ट्याक्ट भएको छैन, 2 जनाले चाहिँ कन्ट्याक्ट गरेका छन्, 1 जनाले चाहिँ कन्ट्याक्ट गरेका छैन। अब त्यो मान्छेसँग पनि कन्ट्याक्ट गरिहाल्छौँ। सबैले भनेपछि दाइ काठमाडौँ आएर लिन्छु, हुन पनि मैले तिहारपछि चाहिँ तिनीहरूलाई पनि दिन्छु किताब। एन्ड तपाईँहरूलाई अब कम्प्लिट सोल्युसनको पनि गिभ अवे आउँदैछ के। सो आउने अब निकै आउँदैछ, त्यो कम्पिटिसन चाहिँ अहिले राम्ररी बुझ्नुभयो होला। र यो भिडियो चाहिँ म चाहन्छु धेरैजनामा सेयर होस् र धेरैजनालाई हेल्प होस्। हस् त, धन्यवाद, बाई बाई, अल द बेस्ट।